हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 98 भागमा उपस्थित भइसकेका छौँ। ओ प्यारा भक्त भागवतहरू, चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवणद्वारा हाम्रो कल्याण अवश्य पनि हुने नै छ, किनकि भगवानको कृपा हामीलाई रहनेछ अवश्य पनि। र यो पावन समयमा हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्न पाउनु नै हाम्रो लागि एकदमै अहोभाग्य हामीले ठान्नु पर्दछ। त्यसैले नित्य निरन्तर हामीले श्रवण गरिरहेका छौँ। श्रद्धा भाव भक्ति विश्वासका साथमा जसरी सक्छौँ त्यसरी नै हामी अघि बढिरहेका छौँ। हो प्यारा भक्त भागवतहरू, अब विशेष हामीले श्रवण गर्दैछौँ कि भगवान श्री कृष्ण मथुरा पुगिसक्नु भएको छ। कसका साथमा? अक्रूर काकाका साथमा। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब भगवान मथुरा पुग्नुभयो त्यस पछाडि अब यहाँ भगवान त अन्तर्यामी हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। आफूले कहाँ कसलाई कसरी कृपा गर्नुपर्नेछ, कसको कल्याण गर्नुपर्नेछ, यो त उनै घटघटवासी सबैका हृदय निवासी उनै प्रभु परमात्मालाई थाहा छ। त ओमकार स्वरूप उनै भगवानले विशेष अब बुझ्नुभयो, अब मैले मथुरावासीहरूलाई दर्शन दिनु पर्दछ, किनभने मेरो बल पराक्रम ऐश्वर्यको गान गरेको उनीहरूले श्रवण गरेका छन्। मैले विविध लीलाहरू गरेको छु, ती लीलाहरू उनीहरूले श्रवण गरेर उनीहरू इच्छुक छन् कि पुतनालाई मार्नेवाला कृष्ण कस्ता होलान्, गोवर्धनलाई उचाल्नेवाला कृष्ण कस्ता होलान्, उनीहरूलाई दर्शन गर्ने इच्छा छ भने मैले दर्शन दिनुपर्दछ। भगवानले यो सम्झाउनु भयो। त्यस पछाडि नन्द बाबाको छेउमा गएर उहाँले आज्ञा माग्नुभयो, तर नन्द बाबाले श्रीकृष्णलाई विश्वास अलिकति कम गर्नुभयो। के का लागि भन्दा यो उटपट्याङ छ, अलिकति चकचके छ होइन, भरे कहीँ गएर केही विकार गरिदिएला त अबजस मलाई आउँछ हो। यसमा चाहिँ उहाँले त्यति साह्रो विश्वास गर्नु भएन, तर धेरै कुरामा उहाँले फेरि विश्वास पनि गर्नुहुन्थ्यो होइन। कोही कोही बेला उहाँलाई लाग्थ्यो कि साक्षात् प्रभु परमात्मा ईश्वर हुन्, त त्यही समयमा भगवानले फेरि माया फैलाइदिनुहुन्थ्यो, त फेरि त्यो विश्वास टुटिहाल्थ्यो होइन। हो यस्तो भइराखेको छ प्यारा भक्त भागवतहरू। अब यहाँ हेर्नुहोस् त, भगवान श्रीकृष्णलाई इच्छा भयो म मथुरा सहर घुम्छु, तर नन्द बाबाले यहाँनिर आज्ञा दिनु भइरहेको थिएन। अन्तिममा भगवानले भन्नुभयो होइन म एक्लै जाँदिनँ, म कसको साथमा जान्छु? दाउजीको साथमा, यानि कि बलरामजीको साथमा, मेरा दाजुको साथमा म जान्छु भनिसकेपछि त्यस पछाडि मात्र नन्द बाबाले विश्वास गर्नुभयो। पक्कै पनि बलरामका साथमा पठाए भने चाहिँ बलराम त विश्वासी छन्, उटपट्याङ काम गर्दैनन्, जे हो गर्नुपर्ने त्यही मात्र गर्छन्, सोचेर गर्छन्, बुझेर गर्छन्। त्यस पछाडि नन्द बाबाले अब चाहिँ बलरामको विश्वास लागेका कारणले गर्दा बलराम जीका साथमा भगवान श्री कृष्णलाई उनै कन्हैयालाई घुम्न जाने आज्ञा दिनुभयो र कन्हैयाका साथमा अब त्यहाँनिर उनै बलरामजीका साथमा अन्य गोपहरू पनि पछि पछि लागे। ल हेर्नुहोस् है, किनभने भगवान श्री कृष्णका साथमा त अन्य आफ्ना साथीहरू पनि थिए।
त सबै साथमा अगाडि बढे मथुरा शहर हेर्नका लागि। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मथुरामा हल्ला अघि नै चलिसकेको थियो। जस्तै अगाडि मैले यहाँ भनेको थिएँ नि, गोवर्धन पर्वत उठाउनेवाला ती कस्ता होला नि त, कतिका बलशाली होलान्, एकदम होइन, मसलहरू त निकै ठुल्ठुलो होला होइन, बडेमानको शरीर होला। मथुरावासीहरूलाई यस्तो लागेको थियो पुतनालाई मार्नेवाला त साधारण व्यक्ति हुँदैनन् होइन, पुतनाको शरीर त विशाल थियो। त अब सबैले भगवानको रूप सुधाको पान गर्नका लागि उनीहरू दौडिन थाले। हेर्नुहोस् है, अब दौडिए सबै धाए धाम काम सब त्यागी, मनहुरङ्क निधि लुटन लागि। सबै गृह कार्य छोडेर फेरि कोही मही पार्दै थिए, मही नै पार्न छोडेर दौडिए, कोही भोजन बसाउँदै थिए होइन, भोजन जस्तो उनीहरूले बसाउनका लागि ठिक पारेका थिए त्यस्तै छोडेर भागे, यानि कि दौडिए भगवान् श्रीकृष्णको दर्शन गर्नका लागि। सबैले एक आपसमा उनीहरूले बोल्दैछन्, आहा कस्ता होला नि त कृष्ण, कस्ता होला नि त कन्हैया। सबैले यही विचार गर्दैछन्, यही सोच्दैछन्। ल हेर्नुहोस् है, एक आपसमा भगवानको अचम्म लाग्दो कामको बारेमा उनीहरूले चर्चा गर्दैछन्। अरे कृष्णले त्यस्तो अचम्म लाग्दो काम कसरी गरे होला भन्दै चर्चा गर्दैछन्। भगवानको रूपको विभिन्न वर्णनहरू उनीहरूले गरिराखेका छन्। ल अब मिथिलापुरी र मथुरापुरीमा के अन्तर छ त? यता भगवान श्री राम मिथिलापुरीमा आउँदाखेरि पनि मिथिलावासीहरूले उनीहरूले पनि भगवान श्रीरामको दर्शन गर्नका लागि दौडिएका थिए होइन। भगवान श्रीरामको त्यो रूपलाई हेर्ने बित्तिकै सबै छक्क परेका थिए। अरे यति राम्रा पुरुष आज मथुरापुरीमा रहेका मथुरावासीहरू पनि त्यसरी नै दौडिराखेका छन्। तर मथुरापुरी र मिथिलापुरीमा अब के अन्तर छ त भन्दा रामजी लजाउने शर्माउने स्वभावका हुनुहुन्थ्यो, तर मथुरापुरीमा श्यामजी उताउला, केही सङ्कोच नमान्नेवाला, नलजाउनेवाला, सबैको चित्त आकर्षित गर्नेवाला हुनुहुन्थ्यो। मथुरापुरी र अब मिथिलापुरीमा प्रकट हुनेवाला श्री रामजी र उनी भगवान श्री कृष्णजीमा यही अन्तर छ। यसरी हामीले बुझ्नु पर्दछ। कर्षयति इति कृष्ण, भ्रुकुटी हल्लाएर मन्द मुस्कुराएर जसरी भए पनि चित्त आकर्षण गराउनेवाला हुनुहुन्छ को? भगवान श्री कृष्ण। अब त्यो समयमा सबै आए भगवान श्री कृष्णको रूप सुधाको पान गर्नका लागि, भगवान श्री कृष्णको दर्शन गर्नका लागि सबैले जय जयकार गर्दै अगाडि बढे। श्रद्धा सुमन को उनीहरूले वर्षा गरे। एउटा त पुष्प रूपी, अब सुमन भनौँ अथवा पुष्प भनौँ होइन, एउटै कुरो हो। पुष्पको वृष्टि गर्न लाग्यो। को माथि? भगवान माथि। ब्रजवासी छक्क परे सबै त्यो समयमा होइन। जय जयकार कसको भइरहेको छ यहाँ? हेर्नुहोस् है, कन्हैयाका साथमा गएका थिए नि त कन्हैयाका साथीहरू होइन, गोपहरू, उनीहरू छक्क परे। कसको जय जयकार भइरहेको छ यहाँ? कन्हैयाले भन्नुभयो मेरो मामला हो नि त, त्यसैले अब यहाँ यस्तै भइरहन्छ। कन्हैयाले यसरी भन्नुभयो। सबैले भने ए त्यो जानेको भए त राम्रो राम्रो कपडा लगाएर आइन्थ्यो। हेर यस्तो गोबर सोर्दै हिँडेका छौँ, अथवा काम गर्दा गर्दै जस्तो थियो कपडा त्यस्तै अवस्थामा हामी हिँडेका छौँ। हेर त दैलो मैलो, हामीले त केही पनि वास्ता गरेनौँ कि मथुरापुरीमा मेला हेर्न जाने भनिसकेपछि त हामी त भागिहाल्यौँ। अब हाम्रो यत्रो सम्मान हुन्थ्यो, कन्हैयाको यत्रो जय जयकार हुन्थ्यो भने त हामी पनि अलिकति सम्हालिएर, अलिकति हामीले पनि राम्रो राम्रो कपडा लगाएर आउँथ्यौँ होला। यो त अचम्म पो। अब यसो पोसाक कसैसँग मागौँ भने पनि भिख माग्नेवाला रहेछन् भनेर सम्झन्छन् होला सबैले। अब हामीले के गर्ने? त्यहाँ कन्हैयाका साथमा गएका गोपहरूले यसरी भन्न थाले, यानि कि साथमा गएका साथीहरूले यसरी भन्न थाले। तब कन्हैयाले पनि विचार गर्नुभयो, भगवान श्री कृष्णले पनि ओहो हो त, तर पनि चिन्ता नगर हे साथी हो,
म व्यवस्था गर्नेछु, म व्यवस्था मिलाउनेछु, किन चिन्ता गर्छौ, चिन्ता नगर। यसरी कन्हैयाले बोल्नुभयो र अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदा एउटा धोबी, हेर्नुहोस् है, धोबीले अहङ्कार वश फेरि यहाँनिर कपडा बोकेर आउँदै थियो। त्यही बेला कन्हैयाले देख्नुभयो, कन्हैयाले सोध्नुभयो, भन्नुभयो, परैबाट आवाज लगाउनुभयो, ए मामाजी राम राम। तर अब अहङ्कारी धोबी होइन, कंसका कपडाहरू धुनेवाला धोबी। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो अलिकति साँठबाँठमा रहेका, अलिकति चाहिँ कुनै पनि पद ओहदामा रहेका व्यक्तिहरूका कोही पनि दास दासीहरू छन् भने उनीहरूमा पनि निकै नै अभिमान बढेको हुन्छ। त्यस्तै यो धोबीमा पनि बढ्यो। हेर्नुहोस् है, बढिरहेको छ अभिमान। त कति बढेको छ, सब यहाँ भयङ्कर बढेको छ अभिमान। कन्हैयाले भन्नुभयो, भगवान् श्रीकृष्णले, कृष्णजीले भन्नुभयो, अब मावलामा भएका सबै के हुनु छन्, मामा छन् होइन, सम्बन्धमा सबै मामा, पक्कै पनि मैले मामा नै भन्नुपर्छ भनेर राम राम मामाजी भनेर त भन्नुभयो। तर सुनेको होइन फेरि धोबीले। यहाँ धोबीले अब बारम्बार बोलाउँदा गर्दाखेरि मात्र धोबीले सुन्न त। तर अब धोबीले कस्तो जवाफ दियो भन्दा, को मलाई मामा भन्ने, हेर्दाखेरि जङ्गली जस्तो छ त। यहाँ धोबीले तमाम अब यहाँनिर गाली गर्न थाल्यो भगवान् श्रीकृष्णलाई। भगवान् श्रीकृष्णले त भन्नुभएको थियो, राम्रो सम्बोधन गर्नुभएको थियो, मामाजी राम राम। तर राम रामको बदलामा धोबीले अरू नै शब्द विभिन्न निकाल्यो। जङ्गली कहीँका गमार, कहीँका ग्वालवाल होइन, विभिन्न तरिकाले भगवान् श्रीकृष्णलाई अब यहाँनिर उसले भन्न थाल्यो। भगवान् श्रीकृष्णले भन्दै हुनुहुन्थ्यो, मामाजी हामीलाई हजुरले ल्याउनु भएको कपडा दिनुहोस्। तर धोबीले त कपडा होइन, राम रामको साटोमा कुनै पनि सम्बोधन होइन, उसले त के दिएको छ, गाली दिएको छ। अरे गमार, यो कपडाको मोल तँलाई थाहा छ, यो कपडा कस्तो हो, कहाँ लगाउनु पर्दछ, कसरी लगाउनु पर्दछ, लगाउने आइडिया त थाहा छ, लगाउने तरिका त थाहा छ, र कपडा माग्दैछस्, र यो कपडा लगाउनका लागि लायक पनि छस् क्या आफू होइन। यस्तो विविध जब धोबीले भन्न थाल्यो त भगवान् श्रीकृष्णले यसो विचार गर्नुभयो, अब यसमा त निकै अहङ्कार बढेको छ, अब यसको पनि उद्धार त गर्नु पर्यो। ल भगवान् श्रीकृष्णले यो सम्झनु भयो। तुरन्त भगवान् श्रीकृष्णले के भन्नुभयो अरे मामाजी भनेर एक थप्पड मात्र गालामा दिनुभएको थियो। रजकस्य कराग्रेण शिरः कायादपातयत्। ल शिर छिनेर पर पुगेछ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एक थप्पड जमा भगवान् श्रीकृष्णले दिनुभएको थियो त शिर त च्वाट्टै छिनेर उडेर पर पुग्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब ब्रजवासीहरू पनि निकै रिसाएका थिए नि त। अगाडि धोबीले गाली गर्दाखेरि अब सबैले भगवान् श्रीकृष्णको, कन्हैयाको जय जयकार गरे। त्यो समयमा सबैले जय जयकार गरे त भगवान् श्रीकृष्णले पनि अब भन्नुभयो, ए साथी हो, अब तिमीहरूले अब आत्तिनु पर्दैन, हेर त कपडा कति राम्रा राम्रा कपडा छन्, सबैले बाँडेर लगाओ। भगवान् श्रीकृष्णले सबै साथीहरूलाई कपडा बाँडिदिनु भयो। तर अब हेर्नुहोस् है, साना साना ग्वालवालहरू होइन, भगवान् श्रीकृष्ण पनि सानै हुनुहुन्छ, तर कपडा त ठुलो ठुलो थियो। ल हेर्नुहोस्, कपडा त लगाए सबैले, तर अब कपडा लगाएर हिँड्दाखेरि त त्यहाँनिर त कपडाले नै एकदम साफ गरिराखेको छ बाटो त। यानि कि यसको मतलब कपडा लामो छ, हिँड्दै जाँदा कपडाले फोहोरहरू बढाइराखेको छ, झाडु नि लगाउनु परेको छैन, त्यस्तो भइरहेको छ। हेर्नुहोस् विचित्र त्यहाँ भइराखेको छ। सबैले अब यसो विचार गरे, अरे कन्हैया यो त भएन त, यो त पुरै हामीले लगाएको कपडाले त बाटो सफा गरिराखेको छ, यो तरिकाले भएन, सुहाउँदो चाहियो। अब के गर्ने, कसो गर्ने, अब यत्रो ठुल्ठुलो कपडा लगाएर त के गर्ने, यो भएन, कहाँ गएर अब यसलाई मिलाउने। त अब कन्हैयाका साथीहरूले यसरी भन्ने बित्तिकै अब भगवान् श्रीकृष्णले भन्नुभयो, चिन्ता नगर, यसको पनि पक्कै पनि कहीँ न कहीँ बन्दोबस्त म मिलाउने छु, कहीँ न कहीँबाट यसको पनि व्यवस्था हुन्छ, चिन्ता नगर।
अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अगाडि बढ्दै हुनुहुन्थ्यो, एउटा दर्जी कहाँ उनीहरू पुगे। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, टेलर्स कहाँ उनीहरू पुगे। अब टेलर्सले कपडा सिलाइराखेका थिए। त्यहाँ गएर भगवानले भन्नुभयो, श्रीकृष्णजीले भन्नुभयो, राम राम मामाजी। त्यो समयमा त्यति भन्ने बित्तिकै हेर्नुहोस् है, अब ती टेलर्सले भगवान श्रीकृष्णलाई चिनिहाले, तुरुन्त प्रणाम गरे। भगवानले पनि प्रणाम गर्नुभयो। ल हेर्नुहोस् है, त त्यो समयमा अब ती टेलर्सले भने, अरे प्रभु, तपाईँ के कामले मेरो यो सानो यसो कपडा सिलाउने ठाउँमा हजुर पाल्नुभयो? ओहो, हजुरको पराक्रम त मैले बारम्बार सुनेको छु। ल हेर्नुहोस् है, भगवानको भक्तमा कति सरलता हुन्छ, भगवानका गुणानुवाद आदि सुन्ने व्यक्तिहरूमा कति सरलता हुन्छ, उनीहरू कति सहनशील हुन्छन्, उनीहरूले कति माया गरेर कति आधार गरेर बोल्दछन् भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। यी टेलर्सले हेर्नुहोस् त, भगवानको गुणानुवाद आदिलाई सुनेका रहेछन्। यस्तो स्वरूपका भगवान हुनुहुन्छ, यसरी भगवान आउनु भएको छ मथुरामा, अथवा कन्हैया आएका छन् मथुरामा, पुतनालाई मार्नेवाला होइन, गोवर्धन उठाउनेवाला, विभिन्न राक्षसहरूको संहार गर्नेवाला, बकासुर, धेनुकासुर, यस्ता अगासुर, यस्ता विविध असुरहरूलाई तह लगाउनेवाला कृष्ण कन्हैया आउनुभएको छ मथुरामा। केही ग्वालवालहरूका साथमा, आफ्ना साथीहरूका साथमा घुमिराख्नु भएको छ भन्ने कुरा अघि टेलर्सले सुनिसकेका थिए। त पक्कै पनि कहाँ देख्न पाइन्छ होला, यो कामको फुर्सदले आफू त एकछिन पनि बाहिर जान पाइएको छैन भनेर चिन्ता लागिराखेको थियो। तर कर्म गर्नेवालालाई भगवान पनि मिल्नुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। कर्म गर्नेवाला व्यक्तिले धर्म पनि कमाउँछ, सही कर्म गर्ने व्यक्तिले, र भगवानलाई पनि प्राप्त गर्छ अवश्य पनि, किनकि उसमा त लालसा हुन्छ नि त। आफूले कर्म गर्दैछ, ला मैले पूजा गर्न पाइनँ, ला मैले कथा सुन्न पाइनँ होइन, तर कथा त सुन्नु पर्दछ। त यी टेलर्सले पनि त भगवानका गुणानुवाद आदि त सुनेका थिए। त भगवानले विचार गर्नुभयो, मेरो सही गुणानुवाद यिनले सुनेका छन्, म प्रति श्रद्धा छ भने यिनलाई मैले दर्शन दिनुपर्दछ। मेरो दर्शन गर्नका लागि त कयौँ आए, तर भगवानले हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, आफै दर्शन दिन जानुहुन्छ भक्त कहाँ। तर हामी भगवानको दर्शन गर्नका लागि घुमिरहेका छौँ, पाप पनि गरिरहेका छौँ होइन। तर भगवानले विचार गर्नुभयो भने अवश्य पनि हाम्रो भक्तिभाव श्रद्धा सही छ भने अवश्य पनि भगवान आफै आउनुहुन्छ। हेर्नुहोस् त, आज टेलर्स दर्जी कहाँ भगवान पुग्नुभयो। त अब यहाँनिर टेलर्सले भने, प्रभु मैले के सेवा गर्नु पर्यो? त भगवानले भन्नुभयो, हेर्नुहोस् त, यिनीहरूले लगाएको कपडा ठिक छ, मैले लगाएको कपडा ठिक छ छैन। यति लामो लामो छ, अब यो कपडालाई सही बनाउनु पर्यो। कसरी हुन्छ? एकदम फिटिङ बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, चिरिक्क परेको बनाउनु पर्यो। त दर्जीले हवस् भन्नुभयो होइन। अब दर्जीले अब हेर्नुहोस् यहाँनिर त्यो टेलर्सले भगवानले भनेका कुरालाई अब सही मानेर अब म गरिदिन्छु भन्ने भावले, श्रद्धाले दर्जीले, ती टेलर्सले सबै कपडाहरूलाई मिलाएर सिलाइदिए र सबैलाई मिल्दोजुल्दो बनाइदिए। त्यस पछाडि सबैले कपडा लगाएका थिए। ओहो, एकले अर्कालाई हेर्दा त पुरै सजिएको उनीहरूले पाए। ओहो, यति राम्रो मिल्ने कपडा, यति शरीरमा चाहिँ सुहाउँदो कपडा सिलाइदिए कि टेलर्सले, ओहो त्यहाँ कल्पनै छैन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हेर्नुहोस् त्यो समयमा दर्जीले ती टेलर्सले कुनै पनि इनाम लिएनन्। भगवानले भन्नुभयो, लिनुहोस्, आफूसँग भएका केही होइन हारहरू अथवा केही कुराहरू फुकालेर अर्पण दिनका लागि तयार हुनुभयो भगवान श्रीकृष्ण। तर दर्जीले, टेलर्सले लिएनन्। प्रभु, मैले त तपाईँको सेवा गरेको छु, मैले त व्यावसायिक हिसाबले आफूले काम गरेको थिएँ, अरूबाट मैले पैसा लिएकै छु नि। तपाईँबाट पनि मैले पैसा लिएँ भने अथवा तपाईँबाट पनि मैले इनाम लिएँ भने मेरो धर्म कहाँ जान्छ? मैले गरेको धर्म त हराएर जान्छ भोलि। त्यसैले म इनाम लिनेवाला छैन। घटाए बापत अब भगवानले आशीर्वाद दिनुभयो। आफ्नो कपडा, आफ्ना साथीहरूको कपडा घटाए बापत भगवानले आशीर्वाद दिनुभयो र त्यस पछाडि भगवान त्यहाँबाट हिँड्नुभयो। भक्तवत्सल भगवानको
अब ब्रजवासीहरूले कन्हैयासँग भने, हे कन्हैया, कपडाको व्यवस्था पनि भो, हामी सुन्दर पनि देख्यौँ, तर अझै गलामा माला भए त झन् सुनमा सुगन्ध हुने थियो। कपडा त भो, अब माला लगाउन पाए कस्तो हुन्थ्यो होला। त भगवानले भन्नुभयो, तिमीहरूको इच्छा भयो भने पक्कै पनि व्यवस्था हुन्छ अगाडि, चिन्ता नगर। पक्कै पनि इच्छा भयो नि, होइन? इच्छा भयो, सबैले त्यही भने, माला लगाउने इच्छा छ, इच्छा छ। त अब यहाँनिर अगाडि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवानले भन्नुभयो चिन्ता नगर। त अब अगाडि बढ्दै हुनुहुन्थ्यो, अगाडि बढ्दै अब यहाँ मथुरामा सुदामा नाम गरेका एकजना माली थिए। ती मालीको बगैँचामा भगवान पुग्नुभयो, आफ्ना साथीहरूको साथमा ठ्याक्क त्यहाँ पुग्नु भएको थियो। मालीले पनि भगवानलाई चिनिहाले। ल हेर्नुहोस् है, भक्तले भगवानलाई चिनिहाल्छन्, त्यही हो। जसमा श्रद्धा छैन, जसमा विश्वास छैन, जसमा भक्तिभाव नै छैन भने उसले त भगवानलाई चिन्दैन। चिन्छ त? कहिले पनि चिन्दैन। ल हेर्नुहोस्, अब यी सुदामा नाम गरेका जो माली थिए, मालीले पनि चिने, ओहो प्रभु तपाईँ पाल्नुभयो, पाउ कष्ट भयो, के सेवा गरौँ मैले? त त्यो समयमा भगवानले भन्नुभयो, हे माली, हामीलाई एक एकवटा फुलको माला प्रदान गरिदिनु पर्यो, यानि कि फुलको माला दिनु पर्यो। हेर्नुहोस् है, अब विशुद्ध पराभक्तिको वरदान दिनुभयो मालीलाई भगवानले। फुल दिए बापत, फुल दिए नि त मालीले सबैलाई, सबैले माला लगाए, सजिए, भगवानले वरदान पनि दिनुभयो। र अगाडि त्यहाँबाट फेरि भगवान बढ्नुभयो, ब्रजवासीहरूका साथमा अगाडि बढ्नुभयो। अब ब्रजवासीहरूले भने फेरि कन्हैया पोसाक पनि भयो, माला पनि भयो, अब निधारमा चन्दन लगाउन पाए त, अथवा चन्दन टीका केही लगाउन पाए त अझ सुन्दर हामी देखिने थियौँ, सबैभन्दा राम्रो हुने थियो। त भगवानले भन्नुभयो, अब यसको पनि व्यवस्था हुन्छ, चिन्ता नगर। किन चिन्ता गर्छौ? अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो। एक टेढी मेढी कुब्जाले चन्दनको पात्र बोकेर जाँदै थिइन्। ल हेर्नुहोस्, भगवानले परैबाट आवाज लगाउनु भयो, अरे सुन्दरीजी। भगवानले के भन्नुभयो? अरे सुन्दरीजी, कुब्जाले, ती टेढी मेढी शरीरवाली जो कुब्जा थिइन्, कुब्जाले पहिलोपल्ट कसैले सम्बोधन गरेको उनले सुनिन्। त्यो सम्बोधन पनि कस्तो भने, अरे सुन्दरी। आजसम्म यो सुन्दरी शब्द कसैले पनि प्रयोग गरेको थिएन। कसका लागि? कुब्जाका लागि। अरे सुन्दरी भनेको सुन्ने बित्तिकै दौडिँदै भगवानको नजिकमा, कन्हैयाको नजिकमा आइन्। को तिनै कुब्जा। भगवानले सोध्नुभयो, पहिले आफ्नो परिचय देऊ। भगवानले भन्नुभयो यहाँनिर प्यारा भक्त भागवतहरू, कुब्जाले भन्दछिन्, दास्यस्म्यहं सुन्दर कंश सम्मता। यहाँनिर के भनिन् उनले? हे सुन्दर, म कंस की प्यारी दासी हुँ, मेरो नाम सौरन्ध्री हो। 3 ठाउँ भाँचिएकाले त्रिवक्रा पनि मलाई सबैले भन्दछन्। मेरो नाम त्रिवक्रा पनि हो, सौरन्ध्री पनि हो, कसैले कुब्जा पनि भन्दछन्। राजाको शरीरमा चन्दन लगाउने म काम गर्दछु। हे सुन्दर, मैले यो काम गर्दछु, तर तपाईहरू 2 भन्दा अरू यो चन्दनका लागि योग्य छैनन्। मैले हातमा चन्दन बोकेको छु, पक्कै पनि चन्दन लगाउनका लागि तपाईले मलाई सुन्दरी भनेर बोलाउनु भएको होला। आजसम्म मलाई सुन्दरी भनेर कसैले पनि भनेको थिएन। म यस्तो कुब्जा, यस्तो टेढी मेढीलाई कसैले सुन्दरी भन्छ होला? भन्दैन थियो, तर आज हजुरले भन्नुभएको छ। किन भन्नुभयो त्यो त मलाई थाहा छैन। अब चन्दन लगाउने इच्छा छ। भगवानले भन्नुभयो, अब इच्छा त त्यसैको त हो नि, मैले मात्र होइन, यी सबै मेरा साथीहरूले पनि चन्दन लगाउने इच्छा गर्दैछन्। त्यो समयमा सौरन्ध्री हुने कुब्जाले भनिन् कि ओहो हुँदैन, म त कसैलाई पनि अरूलाई चन्दन दिनेवाली छैन। यो चन्दन लगाउनका लागि त तपाईहरू 2 जना मात्र के हुनुहुन्छ? योग्य हुनुहुन्छ। यसरी ती कुब्जाले भनिन्।
हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। त कन्हैयाले भन्नुभयो होइन सबैलाई लगाइदिनुहोस्। त अब यहाँ कुब्जाले भनिन् ल ठिकै छ, अब तपाईँले नै भन्नुहुन्छ सबैलाई लगाइदिनु भन्नुहुन्छ भने म लगाइदिन्छु। अब यहाँनिर कन्हैयाले भन्नुभयो अब हामी आफै लगाउँछौँ, तर कुब्जाले भनिन् होइन तपाईँहरूलाई म लगाइदिन्छु। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानले पनि हुन्छ भनिदिनु भयो। अब भगवानको निधारमा ती कुब्जाले चन्दन लगाइदिन् र अरू बलराम सारा ब्रजवासी सबैलाई लगाइदिन्। कसले? कुब्जाले चन्दन लगाइदिन्। ब्रजवासीहरूले भने कन्हैया हेर सबै पात्र खाली भयो, दरबारमा थियो भने कति इनाम पाउँथिन् होला यिनले, तर हामीसँग त के छ र दिने, केही पनि छैन हामीसँग है कन्हैया। यी कुब्जाले दरबारमा कसैलाई यो चन्दन लगाइदिएकी थिइन् भने पक्कै पनि त्यहाँ यिनको सम्मान हुन्थ्यो, तर हामीले त अब कसरी के गर्ने। कन्हैयाले भन्नुभयो चिन्ता नगर, आजसम्म कसैले नदिएको इनाम म यी कुब्जालाई दिनेछु। भगवानले यति भन्नुभयो। यति भनेर कुब्जालाई छेउमा बोलाउनु भयो र कुब्जाको छेउमा गएर आफ्नो खुट्टाले बुढी औँला थिचिदिनु भयो र चिउँडोमा हात लगाएर एक झड्का उचाल्नु भयो। ल हेर्नुहोस् है, अब कुब्जा तीन ठाउँमा बाँगिएकी यस्तो टेढीमेढी कुब्जी थिइन् नि त, एकदम ढाड एकदम कुप्रो पारेर हिँड्थिन्। भगवानले खुट्टाको बुढी औँलामा टेकेर माथि चिउँडोमा समातेर झड्क पारेर माथि तान्नु भयो, के यसरी उठाउनु भयो। उठाउँदा मुकुन्द स्पर्शनाथ सद्यो बभुव प्रमदोत्तमा, एकदम सोझो तरिकाले झड्क पारेर सिधा मात्र बनाइदिनु भएको थियो त सुन्दर दिव्य रूपमा ती कुब्जा प्रकट भइन्। भक्तवत्सल भगवानको देख्नेवाला सबै के भए, छक्क परे। कुब्जा त अत्यन्त प्रसन्न भइन्। अब ल हेर्नुहोस्, अघिसम्म ढाड एकदम लुइएको थियो, तीन ठाउँ भाँचिएकी कुब्जा अहिले त एकदम सुन्दर भइन्, सुन्दर शरीरवाला भइन्, एकदम तेजवान पनि बनिन् र नाच्न थालिन्। पिताम्बर समातेर अब निवेदन गरिन्, हे प्रभु मेरो घर एक दिन अवश्य आई बक्सियोस्। हजुर आउनु होला मेरो घरमा एक दिन, अवश्य पनि हजुरको स्वागत मैले गर्न पाऊँ, मेरो घरमा पाइला राखेर मेरो घरलाई पवित्र पारिदिनु होला हे भगवान। भगवानसँग यसरी निवेदन गरिन् ती कुब्जाले। भगवानले भन्नुभयो अवश्य, पहिले त म मामाजीसँग मिलेर आउँछु, मावलामा आएको छु, पहिले मामा घर मैले जानुपर्छ र मामाजीको इच्छा पुरा गर्नुपर्छ, त्यस पछाडि अवश्य पनि म आउनेछु। यसरी अब जो भगवान श्रीकृष्ण हुनुहुन्थ्यो उहाँले कुब्जालाई आश्वासन दिनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब त्यस पछाडि हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानले त्यसरी भन्नुभयो र कुब्जालाई बिदा गर्नुभयो। अब त्यस पछाडि सबै प्रसन्न भए, आफूसँग गएका साथीहरू पनि सबै प्रसन्न भए। मथुराका ठुला ठुला उद्योगपति सबैले अब भगवान श्रीकृष्णको स्वागत गर्नका लागि सबै आए, उपस्थित भए। ताम्बुल पान आदिले भगवानको स्वागत गर्न थाले। अब अगाडि बढ्दै बढ्दै भगवान अगाडि जाँदै हुनुहुन्छ। भगवान अगाडि बढ्दै जाँदा सभागारमा त्यहाँ पुग्नुभयो जहाँ भगवान परशुरामद्वारा दिएको कंसको धनुष थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अत्यन्त ठुलो धनुष राखिएको थियो त्यहाँनिर। त्यो धनुष उचाल्नका लागि कसैको पनि शक्ति थिएन। भगवान त्यो धनुषशालामा पुग्नुभयो। धनुष देख्ने बित्तिकै प्रभुले भन्नुभयो, दाजु दाजु आज्ञा दिनुहोस् त, के म यो धनुष उठाउँ? भगवानले यसरी भन्नुभयो। भगवान श्रीकृष्णले अब सानो हुनुहुन्छ भगवान श्रीकृष्ण हैन, अब आफ्ना दाजुसँग आज्ञा माग्नुभयो। अगाडि नै नन्द बाबाले भन्नुभएको थियो कुनै पनि केही काम गर्नु अघि दाजुलाई सोध्नु। त भगवान श्रीकृष्णले सोध्नुभयो, के म धनुष उठाउँ त? आज्ञा दिनुहोस्। यति भन्ने बित्तिकै त्यो धनुष रक्षाका लागि बसेका त्यहाँ जति पनि सैनिकहरू थिए नि, ती सैनिकहरूले यो शब्द सुन्ने बित्तिकै
कन्हैयाको खिल्ली उडाए। हेर हेर, यति सानो मान्छे छ कुरा गर्छ ठुलो ठुलो। होइन कसरी धनुष उठाउन सक्छस् त? आजसम्म कस्ता कस्ता वीरले पनि यो धनुष उठाउन सकेका छैनन् भनेर यसरी ती सैनिकहरूले भगवान श्रीकृष्णको खिल्ली उडाए, कन्हैयाको खिल्ली उडाए। त्यो समयमा त दाउजीलाई पनि रिस उठो। अब यानि कि कसलाई? बलरामजीलाई पनि रिस उठो। ए यी को हुन् भन्ने कुरा यी सैनिकहरूलाई के थाहा छ? केही पनि थाहा छैन। यिनीहरूले सम्झिएका छन् चान्चुनी। तुरुन्त दाउजीलाई पनि रिस उठो। अघिसम्म त उहाँले आज्ञा दिनुभएको थिएन। जब सैनिकहरूले खिल्ली उडाए नि, खिल्ली उडाउने बित्तिकै बलरामजीले इसारा दिनुभयो, ए कन्हैया जाऊ आफ्नो पराक्रम देखाइदेऊ। त भगवान श्रीकृष्णले पनि अघि अब इसारा बुझ्नुभयो, तुरुन्त जानुभयो, अगाडि बढ्नुभयो। करेण वामेन सलिल मुद्रितम सत्यं च कृत्वा निमिषेण पश्यताम्। तुरुन्त आँखा झिम्क्याउँदै अगाडि बढ्नुभयो। त तुरुन्त देब्रे हातले धनुष च्याप्प समात्नुभयो र जुरुक्क उठाउनुभयो र प्रत्यञ्च चढाउने बित्तिकै उहाँले प्रत्यञ्च चढाउन एकदम धनुषलाई खिच्नुभयो। चढाउने बित्तिकै धडामसँग त्यो धनुष भाँचिएर दुई टुक्रा भयो। भक्तवत्सल भगवानको जय होस्। यति भयङ्कर शब्द आयो कि धरती त्यो समयमा हल्लियो। यी कथा प्रसङ्गहरू रहेका छन्। सुखदेवजीले राजा परीक्षितजीलाई यो कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ र हामीले पनि यही कथा हजुरहरू समक्षमा राखिराखेका छौँ। जब भगवान श्रीकृष्णले त्यो धनुष उठाउनु भएको थियो, प्रत्यञ्च चढाउँदा धनुष भाँचियो, तब सैनिकहरू सबै छक्क परे। ला यो धनुष रक्षा गर्नका लागि हामीलाई कंसले खटाएका थिए, अब हामीलाई कंसले मार्छन्। अब यो बच्चालाई हामीले त्यतिकै छोड्नु हुँदैन। सबै सैनिकहरू कन्हैयालाई गोद्नका लागि अगाडि बढे। तर एक एक टुक्राले दाउ, जो दाजु बलरामजी हुनुहुन्थ्यो दाउजी, र श्री कृष्णजीले एक एकवटा धनुषको टुक्रा समातेर सैनिकहरूको दरो पिटाई गरिदिए। ल हेर्नुहोस्, सबै सैनिकहरूलाई त्यही धनुषको आदि आदि टुक्राले गोद्दै गोद्दै सबै सैनिकहरूलाई घाइते बनाइदिनु भयो भगवान श्रीकृष्ण र बलरामजीले। र सबै अरू भाग्न थाले। सबै कंसका सामुन्नेमा गएर उनीहरूले निवेदन गर्न थाले। ल हेर्नुहोस्, सबैले गएर भने, अरे एउटा सानो सानो बच्चा आएको छ। तुरुन्त धनुष त्यसले उठाइदियो, देब्रे हातले उठाइदियो र धनुषमा प्रत्यञ्च चढाउँदा धनुष भाँचिदियो र हाम्रो पनि यो हालत गरिदियो। कंसका सामुन्नेमा गएर सबैले निवेदन गरे। कंसले छक्क पर्यो। ओहो, के हो त यस्तो? यो कंसलाई परशुरामजीले भनेको कुरा याद आयो त्यो समयमा। जसले यो धनुष भाँच्नै छ त्यसैले तिमीलाई मार्नै छ, अरू कसैले पनि तिमीलाई मार्न सक्नेवाला छैन। परशुराम भगवानले अगाडि यो भनिदिनु भएको थियो। परशुरामजीले भन्नुभएको थियो कंसलाई। त्यो वचन याद आयो। तुरुन्त कंस अब डराउन थाल्यो। ल हेर्नुहोस्, जो परशुरामजीले भनेको त्यो शब्दलाई सम्झेर अब डरले थरथर थर काप्न थाल्यो। अब त्यो दिन रात पनि पर्यो। रात बितिसकेको थियो, रात पर्यो। अब यहाँ कंस यति साह्रो डराएको छ कि त्यसको सीमा नै छैन। अब डरले उसले रातभरि सुत्न सकेन। कंसले कन्हैया बलराम जतिखेर उसले यही सम्झन थाल्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यता कन्हैया र बलरामजी र अन्य आफ्नो साथमा आएका जति पनि ब्रजवासीहरू रहेका थिए, ती सबै मिलेर नन्द बाबा भएका ठाउँमा पुगे। धनुष भङ्ग गरिसकेपछि यता कंसलाई अब रातिको समयमा निन्द्रा लागेको छैन। यता सबैजना भेला हुनुभएको छ नन्द बाबाको सामुन्नेमा। छेउमा गएर सबैले एक आपसमा दिनभरि घुमेका कुराहरू सुनाइराखेका छन् र धनुष भाँचेका कुराहरू सुनाइराखेका छन्। यता उनीहरू खुसीले गदगद भइरहेका छन् मथुरा घुम्न पाएर। भने उता जो कंस छ, कंसलाई अत्यन्त डर लागिरहेको छ। ऊ डरको साथमा बाँचिरहेको छ भने यता भगवान श्री कृष्णका साथमा रहेका व्यक्तिहरू हाँसोका साथमा, उनीहरू खुसीका साथमा बाँचिरहेका छन्। यही त भिन्नता छ।
भगवानका साथमा भगवानको नाम जपेर बाँच्ने व्यक्तिहरू जतिखेर पनि खुसी नै रहन्छन्। दुःखमा पनि खुसी नै उनीहरूले महसुस गर्छन्, खुसीमा पनि उनीहरूले खुसी नै महसुस गर्छन्। र जो भगवानदेखि विमुख छन् र जो भगवानको नामदेखि विमुख छन् उनीहरू दुःखमा पर्दाखेरि अत्यन्त पीडित हुन्छन् र उनीहरू मर्ने अवस्थामा पनि पुग्छन्। तर भगवानका गुणानुवाद आदि जप्ने व्यक्तिहरूलाई न मृत्युको डर लाग्छ न केहीको डर लाग्छ, केहीको पनि डर लाग्दैन। यही छ जीवसँग मिल्नुको जुन यो एउटा यसलाई संयोग भनौँ अथवा जीव शिवसँग मिल्नुको संयोग भनौँ, यही अन्तर रहेको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको अर्को भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।